यो कृषि प्रधान मुलुकमा अहिले वास्तवमै समग्र क्षेत्रलाई समेटेर कृषि ऐन नबन्नु निकै दुःखद कुरा हो र अहिले 2079 मा एउटा ड्राफ्टको रूपमा कृषि ऐन ड्राफ्ट भएको कुरा हामीले बाहिर केही थाहा पाउँदै आएका थियौँ र त्यसलाई चाहिँ वास्तवमै सार्वजनिक पनि गरिएको अवस्था थिएन र हामीले एउटा कार्यक्रम मार्फत कृषि मन्त्रालयकोले बनाइरहेको त्यो ड्राफ्टलाई चाहिँ सार्वजनिकरण गर्ने एउटा कार्यक्रमहरू राख्यौँ र त्यसमा हामीले त्यो प्रस्तुति जब हामीले हेऱ्यौँ त्यहाँबाट चाहिँ नेपालको कृषि त्यो चाहिँ वास्तवमै व्यवसाय प्रवर्धन ऐन रहेछ। त्यो चाहिँ कृषि ऐन भनेर उहाँहरूले भनिराख्नु भएको छ। अझै पनि त्यो दिन पनि मान्य मन्त्रीज्यूले कृषि ऐन नै हो भनिराख्नु भएको थियो र जसले प्रस्तुत गर्नुभयो उहाँले पनि कृषि ऐन नै भनेर लेख्नु भएको छ। तर त्यसको बुँदाहरू हेर्नुहुन्छ भने त्यो जम्मा 23 पेजको छ। 23 पेजमा लगभग 12-13वटा परिच्छेदहरू छन्। 13वटा परिच्छेदमध्ये एउटा कृषि किसानी र उत्पादनसँग सम्बन्धित छ भने तपाईँको बाँकी सबै परिच्छेदहरू कृषिको व्यवसाय त्यो चाहिँ कृषि व्यवसाय प्रवर्धनसँग सम्बन्धित छ भनेको त्यसलाई कृषि ऐन कसरी भन्ने कुरा त्यो कृषि ऐन नै होइन, त्यो व्यवसाय प्रवर्धन ऐन हो। यसलाई चाहिँ पहिलो कुरो त कृषि ऐन बन्नुपर्छ। जो कृषि ऐन भनेको स्वाभाविक रूपमा यसका फरक मूल्यहरू छन्, मान्यताहरू छन्, क्षेत्रहरू छन्। त्यो क्षेत्रहरूलाई समेट्ने खालको कृषि ऐन बनोस् भनेर हामीले विगत दशकौँदेखि एकीकृत कृषि ऐनको जो लागि हामीले पैरवी गरिराखेका छौँ। यो कुरा चाहिँ अहिले संविधानले सम्बन्धित क्षेत्रहरूका ऐनहरू बनाउने जो खालको बाध्यकारी व्यवस्था नगरुन्जेलसम्म पनि उहाँहरूको खास तातो लागेको देखिएन र अहिले जब उहाँहरूलाई तातो लाग्दै गर्दा पनि उहाँहरू वास्तविक कृषि ऐन बनाउन तयार देखिनुहुन्न र त्यो चाहिँ निकै दुर्भाग्यपूर्ण अवस्था हो। तथापि कृषि मन्त्रालयसँगै अहिले 9-10वटा जति ऐनहरू नै छन्, विषयगत ऐनहरू। तर समग्र कृषिभित्रैबाट पनि त्यो ऐन छैन र अझ हामीले त के भनिरहेको छौँ भने कृषि मन्त्रालय भन्दा पनि अझ पर गएर जो चाहिँ सिँचाइसँग सम्बन्धित छ, जो चाहिँ शिक्षासँग सम्बन्धित छ, जो चाहिँ भूमिसँग सम्बन्धित छ, जो वनसँग सम्बन्धित छ, त्यस्ता क्षेत्रहरूलाई पनि छुने गरेर अहिलेको संविधानको मर्मभित्र रहेर यस्ता धेरै क्षेत्रहरू छन्। त्यो क्षेत्रहरू समेत समेटेर चाहिँ एउटा एकीकृत एउटा शक्तिशाली एउटा दस्तावेज बनोस् जसले चाहिँ कृषि मन्त्रालयलाई एउटा होलिस्टिक एप्रोचमा चाहिँ नि काम गर्नका लागि भोलि सजिलो होस् भन्ने हाम्रो चाहिँ मान्यता हो। आजका मितिमा हेर्दाखेरि कृषि मन्त्रालय आफैभित्र भएका अन्तरसंरचनाहरूबाट पनि ऊ धेरै चाहिँ सन्तुष्ट भएको देखिँदैन होइन। कृषि विभाग र पशु विभाग होइन, खाद्य प्रविधि गुण नियन्त्रण विभाग जो मन्त्रालय एउटै छ तर उनीहरूका धेरै कुराहरू मिल्दैनन्। अहिले हामी नजिक रहेर काम गर्दै गर्दा कृषिका कार्यक्रममा पशुका विज्ञहरू देखिँदैन, पशुका कार्यक्रममा कृषिका विज्ञहरू देखिँदैन। जो उनीहरूको अन्तरसंरचनाकै कुरा त्यस्तै छ भने त्यहाँबाट अलि पर जाने हो भने अन्तर मन्त्रालयहरूबाट हेर्ने हो भने त्यहाँ पनि सहयोग भएको पाइँदैन र त्यहाँ अझ अहिलेको यो 3 तहको सरकारबाट हेर्ने हो भनेदेखि त झनै त्यहाँ त्यो एकदम लठाभर्ज अवस्था छ। त्यसलाई त्यहाँबाट हेर्दाखेरि चाहिँ कृषि मन्त्रालयले अहिले परिणाम दिन सकेन र यो अहिले मात्रै होइन, विगतदेखिकै जुन खालको नेपालको कृषि चाहिँ अलिकति व्यावसायिक चाहिँ नि धारमा हिँडाउन खोजियो, यो विशेष गरेर यो एक हिसाबले चाहिँ हरित क्रान्तिको मोडलमा लान खोजियो। त्यसपछि नै हाम्रो कृषि चाहिँ ओह्रालो लागेको तथ्यहरू भेटिन्छ। जबकि प्रकृतिसम्मको कृषि नेपालले गरिरहेको विगत 5000 वर्षदेखि अभ्यास हो। तर अहिले सरकारले नीतिगत रूपमा यसलाई चाहिँ बजारदेखि बजारसम्मको नीतिगत अभ्यास मार्फत नेपाली कृषिलाई चाहिँ काम नलाग्ने बनाएर अहिले चाहिँ आयात नगरिकन खानु नपाउने अवस्थामा पुग्यौँ। जबकि हामी अहिले पनि 30 लाखभन्दा बढी हेक्टर जमिनमा हामी अहिले पनि खेतीपाती गरिरहेका छौँ। खेतीपाती हुने जमिनहरू छन्। अब त्यो अहिले पनि पछिल्लो तथ्याङ्कले हेर्ने भने 50% भन्या छ अहिले जनसङ्ख्याहरू अहिले पनि कृषि पेसामा संलग्न छन्। पुग 3 करोड जनसङ्ख्या भएको मुलुकमा 1.5 करोड जनसङ्ख्या अहिले पनि कृषिमा समर्पित छ। त्यो हिसाबले पनि अहिले पनि यो नेपाल कृषि प्रधान देश हो। यद्यपि यसको आर्थिक सूचाङ्कहरूलाई हेर्ने हो भने यो रेमिटेन्स प्रधान देशको रूपमा चाहिँ नि यसको रूपान्तरण भइसकेको सन्दर्भहरू छ र पनि यसले जुन खालको संस्कृतिको डोरीले यो नेपाली कृषिलाई थेगिरहेको छ, जसरी पुराना पुस्ताले लामो समयको अभ्यासहरू चाहिँ पछिल्लो पुस्तालाई हस्तान्तरण गर्दै यो पुस्तासम्म आइपुगेको सन्दर्भहरू छ।
जसरी कृषि जैविक विविधतामा यो अघिल्लो पुस्ताले जसरी एक खालको संरक्षणको नीतिहरू अवलम्बन गरेको छ, त्यो सबै कुराहरू हेर्दाखेरि चाहिँ आजका मितिसम्म यो मुलुक कृषि प्रधान हो। तर अबको यो मौजुदा पुस्तामा पछि चाहिँ यो देश वास्तवमै कृषि प्रधान नरहने सङ्केतहरू धेरै देखिँदै आइरहेका छन्। तर यसको लागि छेकथुन गर्ने फेरि पनि अभिभावकीय भूमिकामा नेपाल सरकार नै हुनुपर्ने हो। त्यसको मुख्य अगुवाई कृषि मन्त्रालयले गर्नुपर्ने हो र त्यो अगुवाई गर्ने दस्तावेजको रूपमा चाहिँ कृषि ऐन आओस् भन्ने हाम्रो चाहना हो। यद्यपि यो चाहिँ कृषि ऐनभन्दा पनि अझ माथि गएर हामीले चाहिँ समग्र भनौँ न, हामीले विभिन्न वादहरू परिवर्तन गऱ्यौँ, विभिन्न व्यवस्थाहरू परिवर्तन गऱ्यौँ। राजनीतिक दलहरूले पनि विभिन्न भनौँ न किसानी पृष्ठभूमिबाटै उठेर आएका दलका अग्रजहरू नेताहरू छन् र पनि त्यहाँ देखिने अझ सच्याउनुपर्ने अवस्थाहरू छ होइन। पार्टीहरूले कृषिलाई धेरै कम प्राथमिकता दिएका सन्दर्भहरू छन् होइन। अब अहिले पनि संसदीय समितिमा हेर्नुहुन्छ भने कृषि र सिँचाइका दुईटा छुट्टै चाहिँ नि त्यहीँ छुट्याइएको छ होइन। सिँचाइलाई लगेर भौतिक समितितिर राखेको छ, प्राकृतिक स्रोततिर कृषि ल्याएर जोड दिएको छ। अब यो धेरै माथिदेखि छलफल गर्दै आउनुपर्ने विषय हो। यद्यपि अहिले हामी कृषि ऐनको बारेमा मात्रै छलफल गर्दा कृषि ऐन संविधानले दिएको म्यान्डेटलाई चाहिँ आत्मसात गरेर मन्त्रालयले बनाउँदाखेरि पनि होइन, कृषि भनेको न त्यहाँ मात्रै व्यवसाय प्रवर्धन गर्ने चाहिँ मात्रै कृषि होइन होला, त्यसलाई चाहिँ सिधै उहाँहरूले ढाँटिराख्नु भएको छ भन्न सकिन्छ जब त्यो दस्तावेज निहाल्न सकिन्छ। कृषि भनेको स्वाभाविक रूपमा यो धेरै महत्त्वपूर्ण कुरा हो। जसरी राष्ट्रिय सुरक्षामा नेपाली सेनाले काम गरेको छ, जसरी जनताको जीवधनको सुरक्षामा चाहिँ यहाँका हाम्रा चाहिँ प्रहरीहरूले सेवा चाहिँ सहयोग गरिराख्नु भएको छ, त्यसै गरी यो खाद्य सुरक्षाको मामिलामा चाहिँ योगदान दिने किसानहरू जो चाहिँ अहिले पनि बहिष्करणमा छन्, उनीहरू 4 जनाका अगाडि उभिएर म खेतीपाती गर्छु, म किसानी गर्छु भन्न सक्ने अवस्थामा छैनन्। उनीहरूको स्वाभिमानमाथिको प्रश्नलाई सम्बोधन नगरिकन हामी कस्तो खालको कृषि ऐन बनाउँछौँ भन्ने प्रश्न हो। हामी अहिले जलवायु परिवर्तनको एकदम पेचिलो अवस्थामा छौँ। हामीसँग भएका हजारौँ वर्षदेखि संरक्षण गरेर राखेका बिउहरू हामीले चाहिँ दिनानुदिन गुमाइरहेका छौँ। हामीसँग 80 देखि 90% बिउहरू हामी परनिर्भर भइसकेका छौँ। विशेष गरेर तरकारीमा, खाद्यान्नमा त्यो चाहिँ 23 देखि 25% बिउहरू चाहिँ हामी विशेष गरेर धान मकैको कुरा गर्नुहुन्छ भने हामी परनिर्भर भइसकेका छौँ। यो एवं रीतिले चाहिँ नि यो बढ्दो छ र यो एकचोटिका लागि मात्र आज सधैँका लागि जाँदैछन्। यी बिउहरू जो हाम्रो रैथाने बिउहरू जो किसानी एउटा त्यो जसरी संरक्षण गर्ने खालको हिजोको सिस्टम थियो, त्यो सिस्टम पुरै भत्किसकेको छ। यसलाई कसरी संरक्षण गर्ने होइन। मल हामीले खालि विदेशबाट आयात मात्रै गरेर चाहिँ किसानलाई मल दिने या खेतीपातीमा मल हाल्ने कुरा जो कृषि मन्त्रालयले चाहिँ सोचिरहेको छ, त्योभन्दा पृथक ढङ्गले मल बनाउने धेरै नेपालभित्रै नेपालभन्दा यस्ता 3वटा नेपाललाई पुग्ने मल हामी नेपालसँगै छ र त्यो मललाई उत्पादन गर्ने चाहिँ आफैले त्यस्ता खालका संयन्त्रहरू संरचनाहरू विकास गर्नेतिर ऐनहरू निर्दिष्ट हुनुपर्ने ठाउँमा फेरि पनि मल आयात गर्ने दिशातर्फै उन्मुख भइरहेको सन्दर्भहरू, यस्ता धेरै विषयहरू छन् जसलाई चाहिँ कृषि ऐनले समेट्नुपर्ने हो। तर यो अहिले जे मन्त्रालयले प्रस्ताव गरिरहेको ऐन छ, यो ऐन चाहिँ स्वाभाविक रूपमा कृषि व्यवसाय प्रवर्धन ऐन हो, यो कृषि ऐन होइन। हामी एकीकृत कृषि ऐनको पक्षमा छौँ र त्यो कृषि ऐन एकदमै जरुरी छ र त्यो एकदमै सरकारवालाहरूको एकदम घनीभूत छलफल मार्फत मलाई लाग्छ संसदको मिनी संसद मार्फत संसदले पनि यो विषयमा छलफल गर्नु जरुरी छ कि भारतले चामल रोकेका भोलिपल्टबाट हामी कहाँ अझै हाम्रो भान्सा कति महँगिसक्यो, भोलि यो कहाँ पुग्ला भन्ने बारेमा जनप्रतिनिधिहरूले पनि यो विषयलाई एकदम गम्भीर ढङ्गले उठाउनु जरुरी छ र यो एकदम ठुलो पहिलो केन्द्रबिन्दुमा नखाइकन त न यहाँ को सानो को ठुलो कोही पनि बाँच्न सक्ने अवस्था छैन। त्यसैले खेतीपाती बचाउने कुरा, किसान बचाउने कुरा, नेपालको कृषि बचाउने कुरा, त्यो बचाउनका लागि बनाउने ऐन निर्माण गर्ने कुरामा चाहिँ कम्तीमा पनि यहाँका जनप्रतिनिधिहरू विशेष गरेर व्यवस्थापिका अन्तर्गत रहेका जनप्रतिनिधिहरूले अलि बढी यसमा चासो दिनुपर्छ भन्ने लाग्छ र त्यो पनि त्यहाँ पनि एउटा कर्मकाण्डका हिसाबले उहाँहरूको चाहिँ के देखिन्छ भने ऐनहरू बन्छन् तर एकदमै एउटा निश्चित समय तोकिएर संसदमा छिर्छ र त्यहाँ चाहिँ प्रायः हामीले पुनर्लेखन गर्ने अवसरहरू हामी पाउँदैनौँ र त्यहाँ सामान्य केही चाहिँ नि शब्दहरू परिवर्तन गर्ने बाहेक हामी त्यसलाई आमूल परिवर्तन गर्न सक्दैनौँ भन्ने पनि हामीले अनौपचारिक रूपमा मान्यज्यूहरूको कुरा सुनेका छौँ कि त्यसो हो भने यस्ता खालका विषयहरूमा चाहिँ अब मलाई लाग्छ कृषि ऐनको बारेमा त प्रारम्भिक बहस नै सुरु गर्ने बेला भएको छ, न कि अहिले मन्त्रालयले प्रस्ताव गरेको ऐनलाई कृषि ऐन भन्नै सकिँदैन। एकदमै अब व्यवसाय अब त्यसरी पनि भन्न सकिन्छ तर व्यवसाय प्रवर्धन गर्ने कुरा जो चाहिँ अहिले फेरि नयाँ ऐन बनाएर नेपाली कृषिको व्यवसाय प्रवर्धन गर्न जरुरी छैन। किनभने
2013 देखिको पहिलो पञ्चवर्षीय योजनादेखि नै नेपालको कृषिलाई व्यावसायीकरण गर्ने कुरा गरिएको छ। त्योभन्दा यतापट्टिका आवधिक योजनाहरू अहिले हामी 15 योजना लगभग सकिने चरणमा छौँ। सरकारले वार्षिक रूपमा ल्याउने बजेटमा ती कुराहरू, नीतिमा, कार्यक्रममा ती सबै कुराहरू उल्लेख भएका छन्। सरकारकै कृषि अहिले चाहिँ चालु रहेको 2061 को कृषि नीतिले त्यो कुरालाई पनि एकदम भरमग्दुर कुरा बोलेको छ। सरकारले चाहिँ यो दीर्घकालीन कृषि विकास रणनीति मार्फत पनि त्यो त वास्तवमै त्यो नेपालको कृषिलाई व्यावसायीकरण गर्ने भनेरै बनाएको दस्तावेज हो। यो एउटा ऐन वा नीतिले नेपालको कृषिको व्यावसायीकरण गर्न रोकेकै छैन र यो अर्को एउटा चाङका माथि अर्को एउटा थप दस्तावेज थप्नका लागि ऐन चाहिएकै होइन। नेपालको कृषिले यो वर्तमान ढाँचाले चाहिँ नेपाली कृषिलाई उम्लाउन सकेन। त्यसैले आमूल परिवर्तनसहित नेपाल कृषिको मोडलै परिवर्तन गर्नुपर्छ भन्ने हाम्रो यो एकदम यो जमिनदेखि नीतिगत तहसम्म हामीले पैरवी गरेको अभ्यासको आधारमा हामीले चाहिँ यो कुराहरू उठाइरहेका हौँ। विशेष गरेर हामी 1 दशकदेखि जो खाद्यका लागि कृषि अभियान नीतिगत बहसमा छ र त्यसले चाहिँ यो विषय चाहिँ निकै गम्भीर ढङ्गले उठाएको छ र म त्योभन्दा अगाडि जुन सङ्गठनमा थिएँ कृषक समूह महासङ्घमा, त्यो महासङ्घले पनि हामीले चाहिँ एकीकृत कृषि ऐनको कुरा धेरै अगाडिदेखि उठाएको कि यो कुरा कृषिको प्रवर्धन गर्न, कृषिको चाहिँ सम्वर्धन गर्न भनेर चाहिँ खडा भएका निकायहरू, त्यसका जिम्मेवारीमा रहेका मान्छेहरूको दिमागमा छैन। र अहिले दिनानुदिन हरेक सूचकहरू भनौँ न, गत आर्थिक वर्षमा हामी 19 खरब 20 अरबभन्दा बढीको चाहिने आयात गरेछौँ हामीले होइन, र त्यसमध्ये हामीले जम्मा 2 खरबको पनि निर्यात गर्न सकेनौँ। 19 खरब 20 अरबको आयात गर्दै गर्दा 3.5 खरबभन्दा बढीको त कृषिजन्य उपज नै आयात गरेछौँ। कृषि प्रधान मुलुकले त कृषिमा त सकारात्मक योगदान अथवा व्यापार घाटामा त सकारात्मक योगदान गर्न सक्नु पर्थ्यो नि, तर यहाँ त नकारात्मक उल्टो चाहिने परिणाम आइरहेको छ। अब कि हाम्रो हरेक चिजहरू चाहिँ बिग्रिरहेको छ। भूमिमा चाहिँ कृषियोग्य जमिनहरू दिनानुदिन सकिने क्रममा छन्, बिउ सकिने क्रममा छ। किसानहरू चाहिँ कृषि पेसाबाट बाहिरिँदैछन्, ती पनि यहाँबाट बाहिरेर चाहिँ तपाईँको भनौँ न विदेशमा गएर एक खालको अनौपचारिक श्रमिकको रूपमा त्यहाँ काम गरेर चाहिँ देश चलाइरहेको अवस्था छ अहिले रेमिटेन्स मार्फत। यो सबै जो हलचल देखिन्छ, जो चाहिँ दिगो होइन, जो अल्पकालीन हो भन्ने खालको कुरो सबै विज्ञ विशेषज्ञलाई थाहा छ। भनेपछि यस्तो सिम्पल कुरामा पनि चाहिँ हामीले यसलाई अलि हल्का ढङ्गले लिएर एउटा थप दस्तावेज बनाउने कुरा कृषि मन्त्रालयले जे गर्न खोज्दैछ यो निकै चाहिँ नि यो आपत्तिजनक कुरा छ। यसरी चाहिँ नेपालको कृषिलाई बरु उहाँहरूले जे उहाँहरूको म्यान्डेटले दिन्छ यो कुरा गर्नुपर्ने हो, तर हामीलाई यो कुराले गर्न दिएन भनेर उहाँले सम्बन्धित निकायमा भन्ने या जनस्तरमा भन्ने, किसानलाई भन्ने कुराहरू गर्नुभयो भने त्यो बढी सुरक्षित हुन्छ होला। अब उहाँले फेरि पनि मन्त्रीज्यूले पनि मेरै कार्यकालमा एउटा दस्तावेज थप बनाएर जान्छु भनेर चाहिँ रहर गर्ने, अनि मन्त्रालयका कर्मचारी साथीहरू पनि त्यसैमा बढी चाहिँ झुत्तिने कुराले त कृषि बुझेको छ भने त कृषि मन्त्रालयका विज्ञ विशेषज्ञहरूभन्दा बाहेक अरू कसले बुझेको होला नेपालको कृषि। तर उहाँहरूबाटै यस्तो खालको नेपालको कृषि ऐनको ड्राफ्ट मस्यौदा आउँछ भनेदेखि त योभन्दा अर्को लज्जास्पद कुरा के हुन सक्छ। खाद्यका लागि कृषि अभियान विगत 1 दशकभन्दा बढीदेखि हामी खाना खेतीपातीका सवालहरूमा अध्ययन अनुसन्धान गर्ने, यसका सवालहरूमा चाहिँ पैरवीहरू गर्ने काम गर्दै आएको संस्था हो। त्यसैले यसले चाहिँ अलिकति दिगो, पर्यावरण मैत्री, जनस्वास्थ्य मैत्री खेतीपातीमा जोड दिनुपर्छ। र यो अहिले जसरी यो एउटा चैतको डढेलोले चाहिँ जसरी खर सल्किरहेको छ, जसरी मानव स्वास्थ्य त्यसरी चाहिँ बिग्रिरहेको जो सन्दर्भहरू छ, यसबाट पनि बच्नुपर्छ। प्रकृति पर्यावरण पनि ध्वस्त हुँदैछ। जलवायु परिवर्तनको एकदमै गम्भीर चाहिँ नि एउटा समस्याले गाँच्दै रहेको जो सन्दर्भहरू छ, यो सन्दर्भबाट माथि उठ्नका लागि चाहिँ हामीले दिगो पर्यावरण मैत्री खेतीपाती गर्नुपर्छ र जसले चाहिँ यो समग्र एउटा चाहिँ प्रकृतिदेखि प्रकृतिसम्मको सूत्रलाई चाहिँ त्यसलाई कार्यान्वयन गर्न सकोस् भन्ने मूल उद्देश्य हो। यसमा चाहिँ अहिले हामीले यो एकीकृत कृषि ऐनको कुरा चाहिँ किन गरिरहेका छौँ भने अहिले जस्तो सिँचाइ मन्त्रालय 6 वटा राष्ट्रिय गौरवका आयोजनाहरू च्यापेर बसेको दशकौँ भइसक्यो। ती आयोजनाहरू सम्पन्न हुनेतिर अहिले पनि छैन कि कृषि मन्त्रालयले चाहेर पनि सिँचाइको व्यवस्थापन गर्न सक्दैन, जबकि सिँचाइ बेगर कसरी खेतीपाती हुन्छ होइन। अर्कोतिरबाट हेर्नुहुन्छ भने भूमि बेगर कसरी खेतीपाती हुन्छ, तर भूमिका हिसाबले हेर्नुहुन्छ भने अहिले भूमिलाई राम्रोसँग यो बर्थडेको केक काटे जसरी बिक्री गर्दै त्यो भूमिको मूल्यभन्दा बढी चाहिँ एउटै जग्गा 20औं चोटि बिक्री गरेर राज्यले कर उठाएर जो बसिरहेको सन्दर्भ छ, त्यहाँ कृषि मन्त्रालयले कसरी मेरो कृषियोग्य जमिन संरक्षण गरिदियो भन्न सक्छ र होइन। यस्ता पेचिला मुद्दाहरू छन्, यति जटिल मुद्दाहरू छन्। नेपालको कृषि भनौँ न सरकारले भन्ने गरेको चाहिँ नि अनुसन्धानमा आधारित कृषि, जो अनुसन्धान अहिले चाहिँ नि एकदम रसातलमा पुगेको अवस्था छ, प्रसार एकदमै सकिएको अवस्था छ, शिक्षा वास्तवमा कृषि पढेकोले चाहिँ माटो छुँदैन, बरु नपढेकोले माटो छुन्छ। भनेपछि
यो जुन खालको मोडल कृषि अहिले यो जुन हामीले लामो समयदेखि यो देशले अभ्यास गर्दै आयो योभन्दा फरक ढङ्गले जानुपर्छ। अब सच्चिनुपर्छ, सुध्रिनुपर्छ। कृषि पढ्ने मान्छेलाई पनि प्रकृति पर्यावरण मैत्री कृषि पढाउनु पर्यो भन्ने हो हाम्रो अभियान। र कृषि गर्ने मान्छेलाई पनि स्वाभाविक रूपमा सबै काम नपाएपछि खेतीपाती गर्ने होइन, सबै काम छोडेर खेतीपाती गर, जबकि तिम्रो जगत र तिम्रो जीवनको भविष्य त्यहीँ चाहिँ सुनिश्चित हुन्छ भन्ने अभियानमा हामी छौँ। त्यही कारणले गर्दा अहिले चाहिँ हामीले यो एकीकृत कृषि ऐनकै सवालमा नीतिगत छलफलहरू हामीले दोस्रो छलफल गऱ्यौँ र अहिले चाहिँ हामी अब यसलाई चाहिँ चरणबद्ध रूपमा यो छलफललाई चाहिँ अगाडि बढाउने कार्यक्रममा छौँ। अब अहिले जब हामीसँग 68% भन्दा बढी पहाडी भूभागहरू छन् र तराईमा पनि यो वन्यजन्तुको धेरै ठुलो प्रभाव छ र यसलाई चाहिँ अहिले जसरी वन्यजन्तुको जङ्गलको क्षेत्रफल बढ्यो भनेर हामी जसरी गर्व गरिराखेका छौँ र त्यो क्षेत्रफल बढ्दै गर्दा स्वाभाविक रूपमा हाम्रो पहाडी कृषि चाहिँ सकिँदो छ र त्यो कृषिबाट अब बाहिर मान्छेहरू आफै त्यहाँबाट निक्लिन खोज्दैछन् विविध कारणले गर्दा र झन् यो वन्यजन्तुका कारणले गर्दा चाहिँ किसानहरूलाई कृषिबाट निक्लिनका लागि यसले एक खालको मद्दत पुर्याइरहेको छ। किसानलाई त्यहीँ राख्नलाई र फेरि पनि पहाडी कृषिलाई हराभरा बनाउने हो भने अहिले भएको त्यहाँ अडिएका त्यहाँ रहेका किसानहरूको बालीलाई संरक्षण गर्नका लागि यो चाहिँ एउटा निर्मम चाहिँ नि कानुन बनाउनु जरुरी छ नेपाल सरकारले। त्यो भनेको अहिले वन्यजन्तुहरूलाई हामीले सहज रूपमा त्यसलाई मार्न सक्दैनौँ र त्यसलाई चाहिँ कम्तीमा पनि मार्ने उद्देश्य नराखे पनि त्यसलाई धपाउनकै लागि भए पनि कम्तीमा किसानका बालीहरू तयार भएको बेलामा किसानका बाली संरक्षण गर्ने दायित्व अहिले विभिन्न निकुञ्जहरूमा हामीले राष्ट्रिय सेनाहरू राखेर चाहिँ निकुञ्जहरूको संरक्षण गरिरहेको सन्दर्भहरू छ। ती सेनाहरूलाई निश्चित समय दिएर अथवा त्यहाँ अर्को सुरक्षा हुनसक्छ, सशस्त्र हुनसक्छ। अब त्यो उनीहरू मार्फत चाहिँ कम्तीमा पनि त्यो किसानको बाली बचाउनका लागि चाहिँ त्यो बालीको मुख्य अवधिभित्र सेनाहरू मार्फत चाहिँ त्यो बालीको गस्ती गरिदिने खालको एउटा व्यवस्था गर्न सक्यो भने किसानहरूले चाहिँ स्वाभाविक रूपमा यो बालीहरू लगाउने मेरो बाली संरक्षित हुन्छ, मेरो बाली संरक्षण गर्नका लागि सरकार र सरकारी सेनाहरू तयार छन् भनेर एक खालको निश्चिन्त भएर उसले योजना बनाएर उसले खेतीपाती गर्न सक्छ। नभएदेखि यत्रो दुःख गर्यो, त्यत्रो पसिना बगायो, त्यत्रो लगानी गर्यो र अन्तिममा चाहिँ भित्राउने बेलामा जसरी वन्यजन्तुहरूले हाम्रो किसानहरूका बालीहरू दुःख दिइरहेका छन् यसले मान्छेले चाहेर पनि ऊ चाहिँ अब खेतीपातीमा जान सक्दैन र यो क्रम दिनानुदिन बढ्दो छ र भोलिका दिनमा यही कारणले पनि हामी कहाँ भोकमरी आउने ठुलो सम्भावना छ। त्यसैले राज्यले अलि निर्मम ढङ्गले नीतिगत सवालमै यो चाहिँ यो खाद्य सुरक्षाको महत्त्वपूर्ण एउटा कडीको रूपमा मलाई लाग्छ राष्ट्रिय सुरक्षाकै तहमा चाहिँ यो बालीलाई संरक्षण गर्ने तहमा चाहिँ अब सोच्नुपर्छ, त्यो अनुसारको कानुनहरू निर्माण गरेर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। एकदमै होइन, त्यसलाई धपाउनु पर्यो, मार्नु पर्यो होइन। अब खेतबारीमा आयो भने मार्ने सम्मको अधिकार दिएर पठाउनु पर्यो नि त बन्दुकवालालाई त, नभएदेखि त ऊ खालि बन्दुक मात्रै देखाएर त भाग्दैन। अथवा त्यसलाई अब भनौँ न हवाई फायरिङ गर्ने हो कि अब कसरी हुन्छ त्यसलाई भगाउनु पर्यो, सकेसम्म वन्यजन्तु पनि बचाउनु पर्यो, त्यसलाई पनि मार्नु भएन। तर मुख्य उद्देश्य भनेको चाहिँ किसानको बाली बचाउनु पर्यो। अहिले किसानको बाली पनि बचेको छैन, किसानको घरमा राखेको अन्नपात पनि बचेको अवस्था छैन। यस्तो बेलामा ऊ चाहिँ एक्लो किसानले, त्यो टुरो किसानले ऊ कतिन्जेल हाहो गरेर त्यो बाली बचाउन सक्छ। ऊ कति दिनभरि कडाएर घाँटी सुक्या हुन्छ, बेलुका एकछिन त सुत्नै पर्ला, दिउँसो बाँदर लखेट्छ, राति दुम्सी लाएर खाइन्छ, बँदेल लाएर खाइदिन्छ। भनेपछि यसरी त अहिले त भनौँ न सबैभन्दा ठुलो धानपछिको सबैभन्दा ठुलो बाली मकै हो। मकैको अहिले आजभोलि सिजन पनि छ। अहिले तपाईँ कुनै पनि पहाडी बेल्टमा तपाईँ गएर कान थापेर डिलबाट सुन्नुभयो भने त्यहाँ एकदमै त्यो एकदम होइन किसानहरूले बाँदर लखेटेको आवाजहरू तपाईँ डिलबाटै सुन्न सक्नुहुन्छ। भनेपछि यस्तो अवस्था पनि अहिले 3 तहका सरकारहरू छन्, किन देखिराखेका छैनन् होइन। अब कम्तीमा पालिकाले पनि कम्तीमा त्यो बाली अवधिभित्र चाहिँ केही त्यस्ता खालका सेनाहरू बनाएर होइन, अस्थायी सेनाहरू बनाएर तिनीहरूले चाहिँ परिचालन गरेर त्यो किसानको बाली संरक्षण गरिदिनु पर्यो। किसानलाई एक्लै छोडेर किसानलाई निरीह बनाएर नेपालको खाद्य सुरक्षा हुँदैन। यसमा सबै पक्षले समय छँदै सोच्नुपर्छ। ढिलो भइसकेपछि त धेरै कुरा बिग्रिन्छ।